जेमेसी आज 22 नोभेम्बर 2022 तदनुसार 6 मक्सिर 2079 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ पुदिना। आज हामी परमेश्वरको वचन मर्कुस 4:30-34 पाठ गर्नेछौ। येशूले फेरि भन्नुभयो, परमेश्वरका राज्यको तुलना केसँग गरौं अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौं? यो त रायोको बिउको दाना जस्तो छ जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा साना भए तापनि जब त्यो छरिन्छ तब त्यो बढ्छ र सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छ र आकाशका पंक्षीहरूले त्यसमा छहारीमा गुण लाउँछन्। तिनीहरूले बुझ्न सकेसम्म उहाँले त्यस्तै धेरै दृष्टान्तहरू भनेर तिनीहरूलाई वचन सुनाउनु भयो। दृष्टान्त बिना उहाँ तिनीहरूसँग बोल्नु भएन, तर आफ्ना निज चेलाहरूलाई उहाँले गुप्तमा सबैको अर्थ खोलिदिनुहुन्थ्यो। आमेन। लुका 17:21 लेख क्या जोड दिनुहुन्छ, परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आज बिहान रायोको बिउको दृष्टान्त पढ्दा मलाई गत हप्ता मेरो बगैँचामा बिउ रोप्ने समयको याद आयो। पुदिनाको दाना मैले बोकेका सबै दानाहरूमध्ये सबैभन्दा सानो थियो, तर पुदिना चाँडै बढ्ने र फैलिने भएकोले मलाई थाहा छ कि यी साना बिउहरूले अन्तत मेरा बगैँचा टाक्ने थिए। परमेश्वरको राज्यले पनि त्यस्तै नै गरी काम गर्छ। जब हामीले येशूलाई हाम्रो हृदयमा ग्रहण गर्छौँ, तब हामी परमेश्वरलाई आफूलाई र अरूलाई माया गर्ने पूर्ण नयाँ तरिका पाउँछौँ। यस रूपान्तरणको बिउ सुरुमा सानो हुन्छ, तर जसरी हामी दिन प्रतिदिन येशूलाई पछ्याउँछौँ त्यसरी यसले जरा बढाउँछ, बल प्राप्त गर्छ र जताततै फैलिन्छ र बगैँचामा झैँ परमेश्वरको राज्यको बिउलाई पनि मलजल गर्नु आवश्यक छ। हामीले बाइबल पढेर प्रार्थना गरेर र परमेश्वरप्रति विश्वासयोग्य आज्ञाकारिताको अभ्यास गरेर यो गर्न सक्छौँ। अब हरेकचोटि जब म मेरो पुदिनाको बोटलाई हेर्छु, तब त्यसलाई पानी दिन्छु र म सम्झन्छु कि मेरो आत्मालाई पनि आत्मिक पानी चाहिन्छ, ताकि परमेश्वरको राज्यमा जरा बढोस् र फैलियोस् ममा र मद्वारा संसारमा। आमेन। आजको विचार, परमेश्वरको राज्य ममा बास गर्नुहुन्छ। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, येशू ख्रीष्टद्वारा सम्भव भएको परिवर्तनको लागि धन्यवाद। हामीलाई मार्ग निर्देशन गर्नुहोस्, ताकि हाम्रो हृदयमा बस्ने तपाईँको राज्यको बिउलाई पालन पोषण गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका अन्टिया निकोलाई बेलायत युके। आजको प्रार्थनाको विषय, मेरो विश्वास बाँड्ने अवसरहरूको निम्ति।